गयो जस्तो छ हिजो अर्पणले यो बोला लाइन हौ नमस्कार साउजी टिटालैमा माछीको झुझालैमा रातीको तालैमा हामी तिमीलाई तालैमा स्कुल गएन र स्कुल त हात पास गरे सानो सानो बिजय कति किसिम चाहिँ बुझ भाइ र गाह्रो छ गाह्रो अघि तिमीहरू के गरेको चिम्राले दो तिमीहरू के पहिला तन्काइदिनु दिनु के अरे चक्कु काटेर काटेर दियो मिसले दियो गाडीको जुवाई गुइठे हो ट्रेनमा त राजेबाट सुत्छ अब राजेसँग सुत्नु भएन होइन हामी सुन्नु नि त राजे दिदी गर्छ के भन्नु आउनुहुन्छ त 6% के आज के काइदैन सिक के बादी छान्न गाटो अरू त भेटिन मेरा चाहिँ त तल गएर अघि राजा कहाँ राख्यौ मैले आधी किलो आधी राखेको थुपा पनि एक कार्टुन थियो कि कटा कटा गर्थ्यो त्यसपछि आएर फेरि म बेच्नु डन फेरि आएर नाङ स्टाइल नगर चल लैजा हो अनि छ यो दरी छ साला आफूले अरूलाई सहयोग गर्नु आफूले बिजक बनाउँदैछ के गर्नु ट्रेनको लागि त होला होइन अब गोत्न लाग्दैन नि खैतिर सही छौ कति भएपछि पो तिर्ने हाल्दै त 5000 भन्दै त दिन्थे 5000 भएपछि एकछिन ल म यो सकिगयो अब त्यसै बाहिर फालेर उदो पानी दिवस रोमान हौ मुसला भन्दैछ त्यो बाहिर पर्वत लट्टु होला माले चाहिँ अमिलो उमेश स्टाइल गरेर खान्छ नि त तर के थाहा हो बच्चालाई दियो उमेश अबे गरिनु गयो गरे
कसरी कालु चाहिँ कहाँ थियो कालु चाहिँको 6000 मात्रै खाप्ने मिलाइ चिनिस न कति हजारमा किन्नु छ गाडी के हुन्छ नि भाउ दिन्छ घोडा किन्ने नकिन्ने दाजु म बस्तारमा किन्छु सस्तोमा 1,50,000 कस्तो राम्रो त नि भित्रै बारे परिरहेको मामाको 3टा टपुरो बुढी अब तेरो पाल्नु सकिन सकी गर्छ छाउरी मात्र दिने भए चाहिँ म पनि किन्थेँ छाउरी एउटा 30,000 जति किन्नु नि कुदाउनु त काम लाग्छ मलाई नि गर्ने आउनु ल यसो खतरा है अनि पहिला किन्नु अनि त गुरुङको के अरे यति छ भने दिसको 2टा बुझे पाहुना मान्छेहरूले ट्रेनमा सुत्दा मसा 2 जनालाई खानु र बस्नु मात्र अरे भाइजीको त खुट्टा फेङ्गे दाग होइन त बुढाले मासु सामने मासु खाने आउँछ मासुहरू सुधी खाएको चाहिँ खाएको त्यही छ देखाउनु पनि खाएर कति बज्यो अहिले 4 बजे 4 बजे ल 4 बज्यो यो रङ भात